यत्रो दुई दुईजना युवालाई गोली हानेर मार्ने अराजकताको प्रकाष्ठको अर्को नाम प्रचण्ड, अझ संसदमा आएर प्रधानमन्त्रीले हत्या भनेर स्वीकार्ने, अझ यहीँ मन्त्री बन्ने, यस्तो अराजकता संसारमा कहीँ हुँदैन। दुईजना युवाहरूको छातीमा गोली ठोक्न आदेश दिने गृहमन्त्री हुन्, गोली ठोक्ने वातावरण निर्माण गर्ने भौतिक पूर्वाधार मन्त्री हुन्, आदेश दिने गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि पक्राउ गर्नुपर्छ र आदेश पालना गरेर गोली हान्ने तत्कालीन गोली हान्नेमा प्रहरी र आदेश दिने डिएसपीलाई पनि कारवाही गर्न पर्यो, पक्राउ गर्नुपर्छ यस्तो कुरामा। त्यहाँ जाने मन्त्रीलाई पक्राउ गर्नु पर्यो भनेर आज मैले संसदमा प्रधानमन्त्रीसँग जवाफ मागेको छु। मन्त्री सन्त्री केही चाहिँदैन, प्रधानमन्त्री पनि चाहिँदैन, प्रधानमन्त्री मन्त्री नभए पनि सचिवले सरकार चलाउँदो रहेछ। दुईजना युवाहरूलाई मार्ने काम उहाँहरूले गर्नुभयो, करोडको गाडी चलाउने काम उहाँहरूले गर्नुभयो, अख्तियारमा गएर बयान दिने काम उहाँहरूले गर्नुभयो। दुईटा युवाको विषयमा बालकुमारी दुर्घटनामा पहिला दुर्घटना नै होइन, यो हत्या हो होइन, अब मैले भने होइन, यो सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति 6 गते संसदको प्रधानमन्त्रीलाई जवाफ दिने कार्यक्रमको 12:12 27 सेकेन्ड जाँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने बालकुमारी घटना हत्या हो भन्नुभयो। फेरि नेपालको कानुनले स्पष्ट के कुरा गरेको छ भने हत्या र दुर्घटना फरक फाटो हो। यदि बालकुमारी घटनामा हत्या गरेको हो भने आदेश दिने गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि पक्राउ गर्नुपर्छ र आदेश पालना गरेर गोली हान्ने तत्कालीन गोली हान्नेमा प्रहरी र आदेश दिने डिएसपीलाई पनि कारवाही गर्न पर्यो, पक्राउ गर्नुपर्छ यस्तो कुरामा। र अनि फेरि अर्को चाहिँ त्यहाँ जाने मन्त्रीलाई पक्राउ गर्नु पर्यो भनेर आज मैले संसदमा प्रधानमन्त्रीसँग जवाफ मागेको छु, किनभने हत्या भइसकेपछि त हत्याको कुरामा त्यो पनि युवाहरूलाई, भर्खरको युवा अवस्थाका युवाहरूलाई, दुई दुईजना युवाहरूलाई, एउटालाई कुटी कुटी एउटालाई गोली हानेर मार्ने अधिकार नेपालमा कसैलाई पनि छैन। यो पक्राउ गर्नुपर्छ, पक्राउ गरेर मन्त्री होस् चाहे प्रधानमन्त्री होस् चाहे न्यायाधीश होस् कानुन सबका लागि बराबर हुनुपर्छ भन्ने कुरा आज हामीले राखेका छौँ। र सरकार चाहिँ लाजमर्दो तरिकाले चाहिँ अहिले अब जस्तै पर्यटन मन्त्री 99 वर्षका लागि प्रचण्डजीको घरबेटीलाई ठेक्का दिनुहुन्छ, लुम्बिनी जस्तो चिजलाई हामीले त्यसलाई रोक्यौँ। त्यतिखेर हाम्रो लेखा समितिमा म आमन्त्रित सदस्य भएर गएर हामीले त्यसलाई रोक्यौँ, लेखा समितिले रोक्यो। तर 99 वर्षसम्म लुम्बिनी दिनुहुन्छ, हुँदा खाँदाको पशुपतिनाथ हिन्दूहरूको मन्दिर हो नि, त्यहाँ हिन्दू धर्म नै नमान्ने मान्छेलाई नियुक्ति गर्नुहुन्छ। यस्तो किसिमको परम्पराले चाहिँ धर्म संस्कार मास्न पाउने र यस्तो निज काम गर्ने, अब आयोगले नै तपाईँको दोषी हो भनेपछि नगर्ने, प्रधानमन्त्रीले हत्या भन्दै पक्राउ नगर्ने, यस्तो निष्कलङ काम आवश्यक छैन। त्यही भएर मैले आज के भनिसकेँ भने मन्त्री सन्त्री केही चाहिँदैन, प्रधानमन्त्री पनि चाहिँदैन, प्रधानमन्त्री मन्त्री नभए पनि सचिवले सरकार चलाउँदो रहेछ, त्यही भएर प्रधानमन्त्री मन्त्री भन्नुपर्ने कुनै आवश्यकता छैन, सचिवले देश चलाइहाल्छन् नि, चलाउँदिउँ भनिरहेको छु। जस्तो माननीयज्यू, पछिल्लो समय नेपालमा जुन हिसाबले धार्मिक सहिष्णुतामाथि खलल हुने किसिमले विभिन्न घटनाहरू घट्दैछ, भर्खरै पनि कर्फ्युसम्मको अवस्था सिर्जना भयो, विभिन्न सम्प्रदाय बिचमा चाहिँ मुठभेडको अवस्था छ, किन यसो हुँदैछ राज्यमा? सरकारको कमजोरी, जस्तै सरकारको कमजोरी गरेर गाई काटेर खाँदाखेरि नेपालको कानुनमा त गाई काट्न पाइँदैन नि त, त्यतिखेर ती मान्छेलाई पक्राउ गरिदिया भइदिया भए फेरि दुर्घटना हुँदैन थियो नि त। अहिले पनि जसरी तपाईँ कर्फ्यु लगाउनुपर्ने अवस्था आयो, एउटा कुनै समुदायले अर्को समुदायमा गऱ्यो भने त्यतिखेर राज्य अगाडि आउने हो, राज्यले गएर अब यहाँ त के भने मन्त्री जस्तो मान्छे क्रिस्टियानिटी धर्म मान्दैन भने म जेल कोच्छु भन्दै हिँडेर लाज नमानेर नैतिकता नभएर झन्डा हलाउँदै संसदमा आइपुग्छन् भने अनि यो देशमा इथिक्स र नैतिकता छ भन्ने हो? सबै धर्मप्रति सम्मान गर्नुपर्छ, तर कुनै एकाध धर्मको वकालत गर्दै अन्य धर्म मान्ने मान्छेलाई तपाईँले त्यो धर्म मानेनौ भने म जेल हाल्छु भनेर भन्न पाउने अधिकार न मन्त्रीको छ, न सांसदको छ, न नेपालका कुनै पनि नागरिकको छ। यो नेपालको संविधान 2072 संविधान विपरीत हुन्छ, नेपालको 2019 सालमा बनेको संविधानले पनि यो भन्न पाउँदैन थियो। यस्तो अपराध बोल्नेहरू सदनमा छन्। हिजो तामाङको छोरा, सामान्य कुरा थियो, शेरबहादुर तामाङ एउटा जिब्रो सिलिप भएर सामान्य कुरा गरेको हिसाबमा उहाँले नैतिकताका आधारमा हिजो कानुन मन्त्रीबाट राजीनामा दिनुभयो। तर यत्रो धार्मिक हिंसा गराउने, यत्रो दुई दुईजना युवालाई गोली हानेर मार्ने, अझ संसदमा आएर प्रधानमन्त्रीले हत्या भनेर स्वीकार्ने, अझ यहीँ मन्त्री बन्ने, यस्तो अराजकता संसारमा कहीँ हुँदैन। अराजकताको प्रकाष्ठको अर्को नाम प्रचण्ड। हस्, धन्यवाद। के छ यो अङ्क गणित, कहिलेसम्म बढ्छ? 3 होइन 4 पुगिसक्यो, फेरि थप्नुभयो। गृहमन्त्री बालकुमारी घटनामा
दुईजना युवाहरूको छातीमा गोली ठोक्न आदेश दिने गृहमन्त्री हुन्। गोली ठोक्ने वातावरण निर्माण गर्ने भौतिक पूर्वाधार मन्त्री हुन्। त्यसै गरी ल्यार्के लामाको नियुक्ति गरेर रामग्राम जस्तो एउटा बुद्धको विश्व शान्तिका अग्रदूत गौतम बुद्धको त्यो पवित्र स्थल रामग्राम गौतम बुद्ध अस्थि धातु समाधि स्थललाई जुन ढङ्गले 900 वर्ष एउटा निजी कम्पनी खडा गरेर घरपेटीका छोरालाई खुसी बनाउन जे प्रयत्न गरियो त्योसँग जोडिएको लुम्बिनी विकास कोषका अध्यक्ष संस्कृति पर्यटन मन्त्री स्वयं त्यसमा अर्को दोषी र अर्को सरकारको मन्त्रीको जिम्मेवारीमा बस्ने तर आर्थिक अनियमितता भ्रष्टाचारको नामबाट अदालतमा सरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन जाने तिनै मन्त्रीको चाहिँ सुशासनको भाषण हामीले सुन्दैन पर्ने यी चारजना मन्त्रीहरू अहिले क्यु लागेका छन्। अब प्रत्येक दिन तपाईँ खोज्दै जानुहोस् अरू मन्त्रीहरू पनि एकपछि अर्को प्रत्येक काण्डमा विभिन्न खालका चाहिँ घोटालामा आर्थिक अनियमिततामा आर्थिक अपराधमा जसरी जोडिएको छ यो त सङ्ख्या बढ्दै बढ्दै जाँदाखेरि अब प्रधानमन्त्रीसँग समेत यो पुग्ने खतरा म देख्छु। जस्तो माननीयज्यू केही समय अगाडि तपाईँका राजनीतिक गुरु तपाईँहरूका पूर्व नेता चाहिँ राजेन्द्र पाण्डेसँग हामीले भनेका थियौँ तपाईँहरूका मन्त्रीको त राजीनामा मागेको मागै छ नेकपा एमाले अझ नेकपा एमालेका युवा सचेतकहरू के हो माननीयज्यू भन्दै गर्दा काम छैन एमालेको प्रतिपक्षको धर्म मात्रै हो हाम्रा चाहिँ मन्त्रीले राजीनामा दिनुपर्ने कुनै कारण छैन गोली चलेको समय र मन्त्रीको गाडी जलेको समय हेर्नुहोस् त यो त सरकारले नि हाम्रो पार्टी र हाम्रो मन्त्रीमाथि चाहिँ आरोप मात्रै थुपारेको भन्नुभयो नि अहिले उहाँले एकदम राम्रो कुरा भन्नुभएछ काम उहाँहरूकै छ दुईजना युवाहरूलाई मार्ने काम उहाँहरूले गर्नुभयो करोडको गाडी जलाउने काम उहाँहरूले गर्नुभयो अख्तियारमा गएर बयान दिने काम उहाँहरूले गर्नुभयो अरबौँको भ्रष्टाचार उहाँहरूले गर्नुभयो देशलाई टाट पल्टाउने काम उहाँहरूले गर्नुभयो हरेक दिन 2500 भन्दा बढी युवाहरूलाई देश छोड्न बाध्य उहाँहरूले बनाउनुभयो काम त गरिनु भएको छ त राम्रो गर्नुभयो ठिक गर्नुभयो उहाँले ठिकै भन्नुभएछ त्यस्ता काम गर्ने देशद्रोहीहरू हुन् नेपाली जनताले तिरोको तिरो खाएर देशको चाहिँ स्रोत साधनलाई दोहन गर्ने भ्रष्टाचारमा जोडिने सार्वजनिक पदमा बसेका एकजना मन्त्री सार्वजनिक जिम्मेवारीमा रहेका मन्त्रीको जस्तो पदमा बसेका व्यक्तिहरूले उच्च एउटा जवाफदेहिता उच्च नैतिकता प्रदर्शन गर्नु पर्दैन। जब सार्वजनिक प्रश्न सिर्जना भइसकेपछि मार्ग प्रशस्त गर्ने कि राजीनामा दिएर अरू कोही बने हुन्छ नि एमाले मन्त्री बन्न खोज्या हो र जब सार्वजनिक प्रश्न सिर्जना हुन्छ अनि त्यसपछि स्वयं व्यक्ति मन्त्री बन्न परिरहनु पर्ने कारण के हो त्यस कारण अर्को एउटा समस्या के हो भने यहाँ प्रधानमन्त्रीले मन्त्रीहरू हटाउन नसक्ने किनभने प्रधानमन्त्रीभन्दा बढ्ता पावरफुल शक्तिशाली मन्त्रीहरू भए मन्त्रीहरूलाई कारवाही गर्दा मन्त्रीहरूलाई बर्खास्त गर्दा प्रधानमन्त्री स्वयंको कुर्सी अलिने खतरा भएपछि प्रधानमन्त्री पनि यी सबै अपराध कर्ममा जोडिएका मन्त्रीहरूलाई पनि उहाँले कारवाही गर्न सक्नु भएन। यो देशको दुर्भाग्य हो देशको लागि दुःखद कुरा हो र म यति भन्न चाहन्छु सरकार कतिन्जेल भाग्छ कतिन्जेल आँखामा छार वालेर भाग्छ जहाँ पुगे पनि नाकमा नत्थी लगाएर हामीले संसदप्रति जवाफदेही बनाउने ताकत हामी प्रतिपक्षको तहबाट प्रमुख प्रतिपक्षको तहबाट हामी गर्छौँ म यो कुरा राख्न चाहन्छु धन्यवाद नमस्कार। एउटा अन्तिम प्रश्न चाहिँ के छ भने तपाईँले चारजना मन्त्रीको राजीनामा मागिराख्नु भएको छ 1, 2, 3, 4 भनेर यो मन्त्रीको राजीनामा माग्नुभन्दा नि छोडिदिनुहोस् बरु सरकारै चेन्ज गरौँ भने पछि के बिग्रिन्थ्यो अहिले सुन्नुहोस् है हामी नेकपा एमालेलाई सरकारसँग जोडेका कुनै पनि विषयसँग रुचि छैन सरकार भत्काउनु पर्यो नयाँ बनाउनु पर्यो यो कोणबाट एमाले विषय राखेको छैन प्रमुख प्रतिपक्षले यो प्रकारले विषय राखेको छैन यो संसदको महत्त्वपूर्ण काम कानुन निर्माण गर्ने हो सरकार निर्माण गर्ने हो देशको स्रोत साधनलाई बजेट मार्फत समुचित विनियोजन गर्ने हो र सरकारको नियमित कामको खबरदारी र निगरानी राख्ने हो त्यस अन्तर्गत आज संसदमा हिजोदेखि हामीले पटक पटक सरकारको समग्र प्रचलित कानुन विपरीत र संविधान विपरीतका हरकतहरू क्रियाकलापहरूलाई निगरानी गर्ने त्यसलाई विधिसम्मत गर
विधि को शासन को प्रत्याभूति होने गरी तिमी काम कर भन्नका लागि खबरदारी गरिरहेका छौ। यो खबरदारीलाई अब तपाईहरुले सरकार ढाल्ने अर्को कहाँ के गर्ने त्यसै गरी गइदिए हुन्थ्यो भन्ने यो फेरि संसदीय प्रक्रिया भन्दा बाहिरको प्रश्न हुन्छ। त्यसकारण हामी संसदीय प्रक्रिया भित्र बसेर संसदीय मूल्य र मान्यतालाई जीवन्त तुल्याउँदै हामी अगाडि बढाउन चाहन्छौँ र सरकार यस हिसाबले छाडा ढङ्गबाट यस हिसाबले बेलगाम हिँड्न सरकारलाई छुट छैन। त्यसकारण सार्वजनिक प्रश्न लागेका व्यक्तिहरूले अविलम्ब मार्ग प्रशस्त गर्नुपर्छ र तपाईँहरूको विषयमा एउटा शब्द म के भन्न चाहन्छु, यो सरकारबाट देश अगाडि जान सक्दैन, देशको नेतृत्व गर्न सक्ने सामर्थ्य यो सरकारमा छैन, यो सरकार इतिहासकै सबैभन्दा कमजोर हो। उही धानबारीमा किरा चराहरूलाई चाहिँ नआओस् भनेर झुक्क्याउन राखिएको एउटा भुख्या छ जस्तो, त्यो तहमा सरकार छ, न दृष्टिकोण छ, न चाल छ, न ढाल छ, न गति छ, न मति छ। यो प्रकारको सरकारको अपेक्षा नेपाली जनताले गरेको होइन, हामीले पनि गरेका होइनौँ। त्यसकारण सरकारलाई कम्तीमा चाल ढाल र एउटा चाहिँ गति र मतिका साथ अगाडि बढ भन्नका लागि हामीले सरकारलाई भनिरहेका छौँ। यो विषय फेरि पनि जोरदार ढङ्गले उठ्छ। नमस्कार, धन्यवाद। धन्यवाद मनोरञ्जुलाई, धन्यवाद दिने हतार।